जय मसी म जोना तपाईहरुमा आज फेरि पनि आएको छु। आज फेरि पनि प्रभुको वचनबाट केही खण्डहरु लिएर आएको छु। अनि आजको पहिलो खण्ड छ मत्ती 8 अध्यायको 20 देखि 27 सम्म। यहाँनिर लेखिएको छ यीशुले तिनलाई भन्नुभयो, फ्याउराहरुको ओढार छ, चराहरुको गुड छ, तर मानिसको पुत्रको लागि शिर अडाउने ठाउँ छैन। अर्को एकजना चेलाले उहाँलाई भने, प्रभु मलाई पहिले जानु दिनुहोस् र मेरो पितालाई गाड्नु दिनुहोस्। तर यीशुले भन्नुभयो, मलाई पछ्याऊ, मुर्दाले त्यसको मुर्दा आफै गाडोस् भनेर उहाँले भन्नुभयो। प्रभु यीशु ख्रीष्टले के भन्नु हुँदैछ भन्दाखेरि, एकजना व्यक्ति प्रभुलाई पछ्याउनु चाहेका थिए, तर उसले के भने भन्दाखेरि, मलाई पहिले जानु दिनुहोस् र मेरो बाउलाई गाडेर आउनु दिनुहोस् र म तपाईँलाई पछ्याउने छु। र अनि प्रभुले त्यस व्यक्तिलाई भन्नुभयो, मुर्दाले मुर्दा गाडोस्, मुर्दाले मुर्दा त्यसको मुर्दा आफै गाडोस्, तर तिमी चाहिँ मेरो पछि लाग भनेर प्रभुले भन्नुभयो। अनि अर्को खण्ड छ मत्ती 19:15 पढ्नु लागेको छौँ। अनि एकजना व्यक्ति यहाँनिर फेरि आएको हामी देख्छौँ। प्रभु कहाँ आएर उसले भने, गुरुजी मैले के असल कुरा गरेँ भने म अनन्त जीवन पाउनेछु भनेर उसले प्रभुलाई सोधे। अनि प्रभुले भन्नुभयो, तिमीले आज्ञा पालन गर भनेर प्रभुले भन्नुभयो। अनि उसले भने, कुन चाहिँ? र प्रभुले भन्नुभयो, तिमीले हत्या नगर्नु, तिमीले व्यभिचार नगर्नु, तिमीले चोरी नगर्नु, तिमीले झुटा साक्षी नदिनु, आमा बुबाको आज्ञा पालन गर्नु, आफ्नो छिमेकीलाई आफू झैँ प्रेम गर्नु भनेर भन्नुभयो। अनि त्यो व्यक्तिले भने, यी सबै कुराहरू त मैले बालाकालदेखि नै गरेको छु, अझै ममा कमी छ भनेर उसले भने। अनि प्रभुले भन्नुभयो, यीशुले जवाब दिनुभयो, तिमी अझै शुद्ध हुन चाहन्छौ भने तिम्रोमा भएको सबै सम्पत्तिहरू गरिबलाई दिइहाल अनि तिमीले स्वर्गमा सम्पत्ति पाउनेछौ, अनि तिमी आऊ र मलाई पछ्याऊ भनेर भन्नुभयो। अनि त्यो जवान मानिसले यो सुने अनि ऊ दुखित भए अरे, किनभने उसकोमा धेरै सम्पत्ति थियो अरे। यहाँनिर अनि अर्को खण्ड चाहिँ हामी पढ्छौँ मत्ती 16:24। प्रभुले भन्नुभयो उहाँको चेलाहरूलाई, यदि कोही मलाई पछ्याउनु चाहन्छ भने उसले आफैलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाओस् र मलाई पछ्याओस्। अनि फेरि पनि मत्ती 10:38 प्रभुले भन्नुभयो, यदि कसैले आफ्नो क्रुस उठाएन भने, मलाई पछ्याएन भने ऊ मेरो योग्यको हुने छैन। र फेरि पनि लुका 14:27 भन्नुभयो, जसले आफ्नो क्रुस उठाउँदैन अनि मलाई पछ्याउँदैन भनेदेखि ऊ मेरो चेला हुँदैन भन्नुभयो। अनि यहाँनिर आजको खण्डबाट हामी के सिक्छौँ, के जान्दछौँ भन्दाखेरि, प्रभु यीशु ख्रीष्टले उहाँलाई पछ्याउँदाखेरिको हाम्रोमा योग्यताहरू चाहिँ के कुराहरू हुनुपर्छ, उहाँको पछि लाग्नुको निम्ति चाहिँ हाम्रो जीवनमा के कुराहरू चाहिँ महत्त्वपूर्ण छन्, हामीले चासो दिनुपर्ने, ध्यान दिनुपर्ने भन्ने कुरा आज यस खण्डबाट हामी पढ्नु पाउँछौँ। यहाँनिर एकजना व्यक्ति थिए, उसको जीवनमा एउटा महत्त्वपूर्ण पाठ थियो गर्नुपर्ने, जुन पाठ चाहिँ आजको दिनमा पनि अति नै महत्त्वपूर्ण छ कि उसले के गर्नुपर्ने पाठ उसको जीवनमा रहेको थियो भनेदेखि, आफ्नो बुवालाई उसले दफन गर्नुपर्ने अथवा गाड्नुपर्ने थियो। र उसले त्यो पर्मिसन प्रभुसँग माग्यो, प्रभु म मेरो बुवालाई दफन गर्छु र म तपाईँको पछि लाग्छु भनेर उसले भने। र प्रभुले तर त्यसको जवाब के दिनुभयो भन्दाखेरि, त्यो कुरा छाडिदेऊ तर तिमी मेरो पछि लाग। प्रभु यीशु ख्रीष्ट सबै कुरामा योग्यता हुनुहुन्छ, सबै कुरा। अनि यहाँबाट हामी के कुरा सिक्न सक्छौँ भन्दाखेरि, प्रभुलाई पछ्याउनु चाहिँ जीवनको सबैभन्दा महत्त्वपूर्ण भाग हो भन्ने कुरा
प्रभुले उसलाई पढाइरहनु भएको थियो, उसलाई सिकाइरहनु भएको थियो। उहाँको पछि लाग्नु चाहिँ जीवनको सबैभन्दा मुख्य भाग हो, त्यो गरिनुपर्ने भाग हो। त्यो कुरा चाहिँ संसारको सबै महत्त्वपूर्ण कुराहरूलाई छोडेर उहाँलाई पछ्याउनुपर्छ भन्ने कुरा उहाँले सिकाइरहनु भएको थियो। त्यसको मतलब यस्तो होइन कि उहाँले उसको परिवारको चासो नदिनुहुने, परिवारको वास्ता नगर्नुहुने प्रभु हुनुहुन्न थियो। हामी देख्छौँ बेथनीमा मरियम र मार्थाको भाइ जब मरेको थियो त्यति बेला प्रभु जानुभयो, त्यो परिवारसँग उनीहरूको दुःखलाई बाँडचुर गर्नुभयो। उनीहरू रुको जग्गामा त्यहाँनिर गएर उहाँ पनि रुनुभयो र उसको परिवारको समस्या जो थियो तिनीहरूले भाइलाई गुमाएको थिए भाइलाई फिर्ता दिनुभयो। प्रभुले हाम्रो परिवारको बारेमा पनि चासो गर्नुहुन्छ, त्यसको मतलब उहाँले चाहिँ परिवारको चासो गर्नु हुँदैन भन्ने कुरा पनि आउँदैन। उहाँले हामी हरेकको परिवारको चासो जहिले पनि गर्नुहुन्छ। तर यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ के थियो भन्दाखेरि उहाँलाई पछ्याउनु, अनि यहाँनिर त्यो व्यक्तिलाई प्रभुले भन्नुभयो मुर्दाले मुर्दा गाड्नु देऊ तर तिमी मेरो पछि लाग भनेर प्रभुले भन्नुभयो। अनि यहाँनिर तल अर्को जग्गा हामी पढ्दाखेरि के पाउँछौँ भन्दाखेरि एकजना धनी मानिस जसकोमा धेरै सम्पत्ति थियो अरे उसले पनि प्रभुलाई पछ्याउनु चाहे, अनि ऊ अलिकति धार्मिक मानिस पनि थिए, उसले आज्ञा पालन गरेका रहेछन्, सबै कुराहरू गरेका रहेछन्, तर उसको जीवनमा एउटा कमी प्रभुले देख्नुभयो। के भन्दाखेरि उसकोमा धेरै सम्पत्तिहरू थियो, सायद धेरै सम्पत्ति भएको कारणले गर्दाखेरि उसकोमा घमन्ड थियो, उसकोमा अहङ्कार थियो, जुन कुराले चाहिँ उसलाई अनन्त जीवन पाउनुबाट रोक लगाइरहेको थियो। उनले त्यो आज्ञा पालनहरू गरेर मात्रै उसले त्यो अनन्त जीवन प्राप्त गर्नु सकिरहेको थिएन र उसले अझै प्रश्न गर्दै थियो अनन्त जीवन पाउनुको लागि मैले के गर्नुपर्छ, र प्रभुले भन्नुभयो तिम्रोमा भएको सम्पत्ति सबै गरिबहरूलाई बाँड र मेरो पछि लाग प्रभुले भन्नुभयो। अनि यहाँनिर हामी के देख्छौँ भन्दाखेरि त्यो मान्छे दुखित भयो अरे, प्रभुले भन्नुभयो सम्पत्तिहरू बाँड भन्दाखेरि त ऊ दुखित भयो अरे किनभने उसकोमा धेरै सम्पत्ति थियो र त्यो मान्छे उहाँको पछि लाग्नु सकेन। अनि त्यहाँनिर एउटा अघिको खण्डमा मत्ती 8 अध्यायमा त्यहाँनिर एउटा महत्त्वपूर्ण काम थियो भनेदेखि यहाँनिर मत्ती 19 अर्को महत्त्वपूर्ण काम एकजना अर्को व्यक्तिको अथवा महत्त्वपूर्ण कुरा थियो जसले चाहिँ प्रभुलाई पछ्याउनुबाट उसलाई बाधा गरिरहेको थियो। त्यो चाहिँ के भन्दाखेरि सम्पत्तिले चाहिँ के देखाउँछ भन्दाखेरि हामीमा भएको सम्पत्तिहरू, धनहरू, पैसा रुपियाँहरू, ती कुराहरू चाहिँ हाम्रो जीवनको के हुन्, बाधाहरू हुन् जसले चाहिँ प्रभुको सेवा खाइहरूमा आजको दिनमा उहाँको सेवा गर्ने कुराहरूमा हामीलाई बाधा दिँदछ। कसरी भन्दाखेरि ओहो सम्पत्ति कमाउनु पर्ने, काम नगरी हुँदैन र म हप्तामा म 7 दिन काम गरिरहेको छु भनेर भन्छौँ, र कुनै पनि प्रभुको सेवाको लागि मेरो टाइम छैन, अहिले मैले सम्पत्ति कमाउनु छ। अनि जब जब कसैले भन्छ भाइ अथवा दाजु अथवा बहिनी अथवा दिदी सेवा सङ्गतिमा तपाईँ हिँड्ने प्रयास गर्नुहोस् भन्यो भने उसलाई दुःख लाग्छ, ए म सम्पत्ति कमाइरहेको छु, म मेरो बिल्सहरू छ, मेरो यस्तो तिर्नु छ, यस्तो छ, त्यस्तो छ, मैले गरिरहेको छु, त्यसै बिताको कुरा गर्छ उसले भनेर सायद हामी भन्छौँ। किनभनेदेखि हाम्रो महत्त्वपूर्ण कुरा प्रभुदेखि बाहेक अर्को सम्पत्ति हुन्छ, र यो मान्छेको पनि महत्त्वपूर्ण कुरा यो जवान मान्छेको के थियो भन्दाखेरि सम्पत्ति थियो। अनि यो सम्पत्ति चाहिँ प्रभुले के भन्नुभयो भन्दाखेरि गरिबहरूलाई बाँडिदेऊ र तिमी मेरो पछि लाग भन्दाखेरि ऊ दुखित भयो अरे, अनि दुखित भएर ऊ आफ्नो बाटो लाग्यो अरे। किन भन्दाखेरि उसकोमा धेरै सम्पत्तिहरू थियो। अनि आज हामी पनि प्रभुको सेवा गरौँ भन्दाखेरि हामी दुखित हुन्छौँ र आफ्नै सम्पत्तितिर लाग्छौँ, आफ्नै व्यवसायहरूतिर लाग्छौँ। प्रभुको निम्ति एक दिन 2 घन्टा 3 घन्टा समय दिनु लागि हामीलाई धेरै कठिन पर्छ, धेरै साह्रो पर्छ, किनभनेदेखि हाम्रो जीवनको महत्त्वपूर्ण भागहरू प्रभुदेखि बाहेक अरू कुराहरू छन्, संसारका कुराहरू छन्। प्रभुले भन्नुहुन्छ पहिला स्वर्गको राज्यको खोजी गर
र तिमीहरूलाई अरू कुरा थपिनेछ। साँच्ची नै प्रिय हो, आज हामीले प्रभुको राज्यलाई खोजी गर्यौँ भने, प्रभुका कुराहरूलाई खोजी गरिरहेको छौँ भनेदेखि हामीलाई सबै कुराहरू उहाँले पुऱ्याउनुहुन्छ। धेरै विश्वासीहरूको यो अनुभव छ। अनि त्यो मान्छे प्रभुलाई पछ्याउन सकेन अरे। अनि यहाँनिर मत्ती 16:24 पढ्दाखेरि चाहिँ प्रभुले भन्नुहुन्छ, यदि कसैले आफैलाई इन्कार गरेन भने, ऊ मेरो योग्यको ठरिँदैन। यदि कोही मानिस मेरो पछि लाग्छ भने उसले आफूलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मलाई पछ्याओस्। आफूलाई इन्कार गर्नु पर्यो, हामीले आफ्नो संसारका कुराहरूलाई इन्कार गर्नु पर्यो। आज हामी तपाईँ र म आफूलाई इन्कार गर्छौँ। आफूलाई इन्कार गर्नु भनेको चाहिँ के हो भन्दाखेरि, मेरो मनमा लागेका कुराहरू, मेरो एम्बिसनहरू, मेरो लक्ष्यहरू, मेरो विभिन्न प्रकारको सपनाहरू, यस्तो गरौँला त्यस्तो गरौँला भन्ने जीवनका विभिन्न प्लानहरू, योजनाहरूलाई हामी प्रभुको निम्ति इन्कार गर्नुपर्छ। अनि हामी त्यो चाहिँ हामी आफैलाई इन्कार गरेको हो। पावलले रोमीमा भएका विश्वासीहरूलाई के लेख्छन् भनेदेखि, तिमीहरूले आफ्नो शरीरलाई चाहिँ जिउँदो बलिदान गर। त्यो चाहिँ के हो भन्दाखेरि, हामीले प्रभुको निम्ति संसारमा धेरै कुराहरू बलिदान गर्नुपर्छ, धेरै कुराहरू त्याग्नुपर्छ। कतिवटा आफूलाई मन परेका कुराहरू हामीले त्याग्नुपर्छ, कतिवटा आफूले गरेका योजनाहरू हामीले त्यसलाई त्याग्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि, प्रभुको पछि लाग्ने मन हो हाम्रो। अनि यहाँनिर एउटा आफूलाई इन्कार गर्ने कुरा आयो, अनि यहाँनिर अर्को कुरा चाहिँ के आयो भन्दाखेरि, मत्ती 10:38 चाहिँ, यदि कसैले आफ्नो क्रुस उठाएर मलाई पछ्याउँदैन भने ऊ मेरो योग्यको छैन अरे। आफ्नो क्रुस उठाएर, जब प्रभु यीशु ख्रीष्ट यस धरतीमा हुनुहुन्थ्यो, उहाँले आफ्नो क्रुस जब उठाउनु भयो, उहाँकोमा कुनै पनि विचार थिएन, तर परमेश्वर पिताको इच्छालाई पुरा गर्ने, त्यस कलवारी क्रुसमा उहाँको सम्पूर्ण कार्यहरू उहाँबाट पाउनु भएको जिम्मेवार र दायित्वलाई त्यस क्रुसमा पुरा गर्ने, र उहाँले अन्तिममा भन्नुभयो, अब सिद्धियो, नाउ इट इज फिनिस। प्रभु यीशु ख्रीष्टले त्यस कलवारी क्रुसमा पिताले दिनुभएको जिम्मेवार र दायित्वहरूलाई सम्पूर्ण पुरा गर्नुभयो, र उहाँले भन्नुभयो, अब सबै कुरा सिद्धियो, र उहाँले आफ्नो प्राण दिनुभयो। अनि आज तपाईँ र मेरो जिम्मेवार पनि त्यही हो कि उहाँले हामीलाई दिनुभएको जिम्मेवार र दायित्वहरूलाई हामीले पहिले जीवनमा पुरा गर्नुपर्छ। अनि यहाँनिर तल हामी के देख्छौँ भन्दाखेरि, लुका 14:27 चाहिँ के लेखेको छ भनेदेखि, यदि कसैले आफ्नो क्रुस उठाएन भने र मेरो पछि लागेन भने ऊ मेरो चेला हुँदैन। माथि ऊ योग्यको हुँदैन भनेदेखि, मेरो योग्यको हुँदैन भन्नुभयो भनेदेखि, तल चाहिँ के भन्नुभयो, मेरो चेला हुँदैन। प्रभुको चेला बन्नुको निम्ति हाम्रो जीवनमा हरेक कुराहरू, धेरै कुराहरू हामीले त्याग र बलिदान चाहिन्छ। उहाँलाई पछ्याउनुको निम्ति हाम्रो जीवनमा त्याग र बलिदान चाहिन्छ। धेरै कुराहरू त्याग्नुपर्छ, धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्छ। हाम्रो म त यस्तो प्रकारको नेचर हो, मेरो त यस्तो, मैले मेरो त बानी नै छ, म त सधैँभरि यस्तो नै हो म त भन्ने मेरो कतिवटा विचारहरू हुन्छ, कतिवटा मेरो यस्तो प्रकारको सोचाइहरू हुन्छ, बानीहरू हुन्छ, स्वभावहरू हुन्छ। त्यस्तो कुराहरूलाई मैले के गर्नु पऱ्यो भने त्याग्नु पऱ्यो, बलिदान गर्नु पऱ्यो। कसको निम्ति? प्रभुको निम्ति। यहाँनिर सम्पत्ति भएको मान्छे प्रभुलाई पछ्याउनु उसलाई गाह्रो पऱ्यो अरे। अनि प्रभुले के भन्नुभयो भन्दाखेरि, ओतलाई शिवको नात्रीबाट छिर्नु सजिलो हुन्छ, धनी मान्छेलाई स्वर्ग छिर्नुभन्दा त ओतलाई शिवको नात्रीबाट छिर्नु उसलाई सजिलो हुन्छ भन्नुभयो। सम्पत्तिले चाहिँ संसारलाई देखाउँछ। अनि प्रभुले चाहिँ कस्तो मान्छे उहाँलाई पछ्याएको चाहनुभयो भन्दाखेरि, त्यो मान्छे धनी थियो तर ऊ कङ्गाल भएर प्रभुको पछि लागेको प्रभुले चाहनुभयो। हामीले कुनै पनि सामान थाप्नुको लागि एउटा भाँडा लिएर कसैलाई माग्नु हामी गयौँ, त्यो भाँडामा अलरेडी केही थापेर केही भरेर मलाई दिनुहोस् न भन्यो भने त्यहाँनिर कसले के हालिदिने? हामीले उसकोबाट केही कुरा त्यो बर्तनमा भरि माग्नुको लागि चाहिँ
त्यो वर्तन चाहिँ के हुनु पर्यो खाली हुनु पर्यो त्यो वर्तन चाहिँ रित्तो हुनु पर्यो र त्यस्तै जीवन तपाईको र मेरो जीवनबाट पनि प्रभुले चाहनुहुन्छ रित्तिएको खाली भएको उहाँले चाहनुहुन्छ र धेरै सम्पत्ति भएर धेरै कुराहरू संसारको धेरै कुराहरू लिएर उहाँलाई पछ्याएको उहाँले चाहनुहुन्न तर हामी रित्तो भएर उहाँ कहाँ भएको उहाँले चाहनुहुन्छ प्रिय हो आज यस संसारमा हामी कस्तो भएर प्रभु कहाँ जाँदैछौँ कस्तो अवस्थामा प्रभु कहाँ हामी जानु चाहँदैछौँ रित्तिएर प्रभुले उहाँको उहाँलाई पछ्याएको उहाँले चाहनुहुन्छ र त्यो जीवन हामी जिउन सकौँ जस्तो जीवन प्रभुले चाहनुहुन्छ र योग्यताको जीवन भरिपूर्णताको जीवन सफलताको जीवन त्यो जीवनमा छ जुन जीवनमा बलिदान छ जुन जीवन हाम्रो सम्पूर्ण महत्त्वपूर्ण कुराहरूलाई त्याग गरेर उहाँको पछि हामी लागेको छौँ त्यो जीवनमा चाहिँ के छ भन्दाखेरि सफल छ खुसी छ आनन्द छ किनभने प्रभुको इच्छा र प्रभुको विचारले त्यो जीवन भरिएको हुन्छ र यस्तो जीवन जिउनुको निम्ति हामीलाई प्रभुले साथ दिनुभएको होस् आजको यो वचन तपाईँलाई कस्तो लाग्यो यदि उहाँको आगमन नभए फेरि पनि अर्को वचन लिएर आउने आशामा म निश्चय नै छु तबसम्मको लागि जय मसीह ल त धन्यवाद